नानी को बिहे बारी यताउता कहाँ हुनु आगे हैन नि तिमी नगर भैँसी किन्नलाई मैले साथी लिएर आएको उसलाई भैँसी किन्ने पैसा मैले दिने हो होइन यो तिम्रा भाइहरू चाहिँ अहिले के खान मुन्ट्याकारे नि किन मुन्ट्या त्यहाँ सुनेर कुरामा भैँसी किन्न आरे अब अनि नानीलाई कति यताउता पैसा चाहियो भने भन्नु अब अनि तिम्रो भाइलाई के भयो तरिनुसँग जिस्किरह नि त अनि तपाईँहरूले खाना खानु भएको छ हेरि नसक्नु पो छ त्यो म चाहिँ उता फर्किन्छु त्यसका बाउ आयो भने अहिले तपाईँहरू रुकिहाल्नुहोस् म आइहाल्छु छिटो है छिटो आएर यतापट्टि भइगयो घरमा भाउजू हुँदाहुँदै बढी बढी फुर्चिने अरे घर घर भनिदिन्छु सबै कुरा यी भैँसी कि ना होइन नि क्या बुढा खै अनि अब बिहेबारी हुने त कुरै भएन अनि के त म पहाडको ठिटो केटी मान्छे देख्ने नै हुने तिमी पनि त त्यस्तै थियौ नि तिम्रो चाहिँ बिर्स्यौ त्यो पहिला कुरा किन सम्झिरहनु पर्थ्यो नि बुढेसकालाई हात तिमी के गरिरहेको छौ हामीसँग गफ ठिक छ कोही बात छैन माछा लिएर आएको ए हामीले यहाँ मासु चिउरा मासु भएपछि माछा चाहिन्थेन अब हाम्रो त थलो कस्तो छ त पाहुनाहरू आइहाल्नुहुन्छ त माछा त अवश्य खुवाउनु पर्छ ल मासु चिउरा घिचिरहेको थिएँ अब घिचाउनलाई अर्को फेरि त्यो माछाको थैलो समेत बोकेर आयो ल है जहाँ अब भैँसी किन्न आउनुलाई यत्रो सत्कार ल्याएर त्यो भैँसीमा निकै नाफा गरे क्या हो सबै नखाने एउटाले ठुलो चाहिँ फुत्क्यो नि सानो पऱ्यो जालमा के गर्नु ए ठिकै छ सानो भए नि राम्रै रहेछ ल अब पकाउनु दिन्छु है त ए ल ल यति भए हामीलाई पुगिहाल्छ नि हामीलाई नि पुग्छ उनीहरूलाई नि पुग्छ नभए त्यो माछा खाएर सिज्यो भनेदेखि पहेँटा साहेटा उनीहरू खान्छ नि माछा खाने त हामी नै हो नि माछा चाख्दै गरौ अरू बन्दैछ ए माछा हजुर वाप्पा नखाउन त्यसरी फ्याट्टेसँगले खानै नपास्ति न यत्रो धनी मानीको बुढी भएर मान्छेका अगाडि नगर है तिमी यो खानु भन्दा पहिला के छ भन्दाखेरि यो माछा सम्बन्धी केही कुरा छन् के एकछिन है यो खुट्टो माथि राखौँ हजुर म पनि यता यहाँ यहाँ सुन्नु बसेर यो माछा सम्बन्धी शास्त्रमा के भनेको छ भन्दा माछा कसरी खाने भन्ने विषयमा तरिका सिकाएको छ के अब माछा धेरै प्रकारका हुन्छन् जस्तो ह्वेल माछा अब ह्वेल हेर न फेरि कप कप चाहिँ खाइरह ह्वेल माछा भन्दैछु व्याँ व्याँ गरेर खाइरहेको छ तिमी भन न म खाँदै सुन्दै गर्छु ह्वेल माछा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि पहिले चाहिँ नि हामीले त्यो ढडिया थाप्दाखेरि खुब पर्थ्यो के अब ह्वेल माछा खानु पर्छ कसरी भन्दाखेरि यताबाट यसो यताबाट चप्प समात्यो यताबाट कप्प खाने अनि किन ठुस्य परिरह खानै परेछ ल यति खाऊ पहिला शास्त्र सुनौँ भन्दैछु अब ठुस्य परेपछि त्यो आउने लागेको कुरा नआउने त्यस पछाडि अर्को माछा हुन्छ हिले माछा अब हिले माछा भन्ने चाहिँ यताबाट खानुपर्छ यताबाट अब कत्ले माछा भन्ने हुन्छ कत्ले माछा माथिबाट खाने यसो गरेर आ गरेर यसरी आ गरेर यसरी खाने अर्को हुन्छ फेरि यो बुदुना बुदुना भन्ने माछा हुन्छ अब बुदुना माछा खाने चाहिँ कसरी भन्दाखेरि यसो फुट्ट फाल्दै गर्ने के बुझेर खाने भित्र प्वाक्का नबोल न पहिले शास्त्रको कुरा सुन्नु छैन अनि त्यस पछाडि अर्को हुन्छ यो कुन माछा हो साँच्ची मुङ्रे यो मुङ्रे माछा हो अब यसलाई कसरी खाने भन्ने विषयमा चाहिँ अब भन्ने होइन यसलाई गरेर देखाउने खाने कसरी भनेदेखि चाहिँ नि अब जस्तै अब यो सबभन्दा ठुलो छ नि त होइन अब यो ठुलो चाहिँ खानु पऱ्यो भनेदेखि अब कसरी खाने भन्ने चाहिँ ल हेरौँ है यहाँ अब यसरी आँ गरेर क्वाप्पा खाने होइन यसलाई के गर्नुपर्छ भनेदेखि ल्याउँदा यस्तो ल्याएर खाने बेला यस्तो यसरी लिएर आएर यस्तो आफ्नै तरिका हुन्छ अब त्यो भनेर हुँदैन होइन यसलाई चाहिँ अब गरेर देखाउनु पर्छ यसरी ल्यायो यसरी ल्याएपछि घुमाएर यसो गरेर मुहा छिरा ए
तिमी किन जान्दै भइहाल्यो अब छोरीले दे भने हुन्थ्यो ल अब हात हात धुइ हाल्नुस् माछा पाइसे अ पाक्दै छ अहिले आउँछु अब माछाको खाने तरिकाको विषयमा अर्को शास्त्रमा के पनि भनेको छ जस्तो आफूले माछा खाइदियो भने अरूले पनि खाने पाए हुन्थ्यो भनेर त्यो लोभी बिरालोले जस्तो यस्तो गरेर न्याम न्याम गरिरहेको हुन सक्छ कि त्यस्तो कुनै परवाह नगरिकन यस्तो बोक्रै सहित पकाएर छ फेरि ढङ्ग नभएकाले यसरी गुम गुम खाने है काँडाको परवाह गर्ने हुँदैन जसले काँडाको परवाह गर्छ त्यसले के माछा खाने होइन अब ऐसले खाँदाखेरि काँडाले त घोच्छ नि होइन यस्तो काँडा मतलब खाने गुम गुम यसरी बाबा माने मैले तपाईँलाई माछा खानलाई तपाईँ त्यसै त्यति धनी हुनुभएको रहेछ त आफन्तहरूको को छन् सबैलाई बोलाऊ म बाँच्दिन त्यसो नभन न बुढा अब तिम्रो आफन्त भने म यहाँ सँगै छु अर्को एउटा तिम्रै भाइ त हो नि विश्वको पाँचौ धनी व्यक्ति तपाईँको आफ्नै दाजु के को विश्वको पाँचौ धनी व्यक्ति विश्वको एक नम्बर गरिब मेरो आफ्नै दाइ अहिले यही माछाको काँडा झिक्ने पैसा हुन्न बुढेछ होइल माछा खाने तरिका जाने मेरो माछाको सत्यानाश अहिले त्यो माछा फुट आयो भने फुर्लुङमा थाप्ने हुन्छ खाने हुन्छ भने लिएर माछा निस्क्यो भने फुर्लुङमा हाल्नु पर्छ गोल गोजी हाल्यो हुँदैन छिटोले छिटोले हाम्रो गाउँमा अस्ति त्यस्तै भएको थियो यसले तानेपछि आएको धागो पनि भित्रै सिरौ फ्याट्र फ्याट्र तान है कारो आयो कारो आयो कारो आयो माछो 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 एउटा दाँत झरेको कति राम्रो देखेको थियो मान्छे गएपछि अब कसलाई माग्ने बुढा भन्नु मलाई केमा ल्याएको राँगा गाडामा ल्याएको छ हजुर राँगा गाडामा पो ल्याएको त्यही भएर गाह्रो भएर छ झन् गाह्रोमा म जान्न मलाई साइकल लैजाऊ के भयो फेरि म यसमा जान्न रोक अस्पताल आइपुग्ने बेला हजुर साइकलमै लैजाऊ न त भनिसकेपछि ल भइगयो नि त साइकलमै लगिहाल्ने ल ल गाह्रो भएर हिँड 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 पोकेर पोकेर कुदाऊ
साइकल खोजो साइकल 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 बोल्छी भन्ने त कस्तो काँड रहेछ जातले ठ्याक्कै माछामा गएर छिरेर मरे।